ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। 2077 चैत 28 गते आज शनिबार, तारिक छ 10/4/2021 को बाबाको साकार बाबाकी बाबाले सारमा भन्नुहुन्छ, मिठी बच्ची पतित जगतबाट नाता तोडेर पतित जगतबाट नाता तोडेर एक बाबासँग बुद्धियोग लगायो भने एक बाबासँग बुद्धियोग लगायो भने मायासँग हार हुन सक्दैन। मायासँग हार हुन सक्दैन। बाबाले सारमा भन्नुभयो, मिठी बच्चे पतित जगतबाट नाता तोडेर एक बाबासँग बुद्धियोग लगायो भने मायासँग हार हुँदैन। प्रश्न, समर्थ बाबा साथमा हुँदा हुँदै पनि
समर्थ बाबा साथमा हुँदा हुँदै पनि यज्ञमा अनेक विघ्न पर्छन्। यज्ञमा अनेक विघ्न किन पर्छन्? कारण के हो? बाबाले प्रश्न सोध्नुभयो। समर्थ बाबा साथमा हुँदा हुँदै पनि यज्ञमा अनेक विघ्न किन पर्छन्? कारण के हो? बाबा समर्थ त हुनुहुन्छ, यत्रो सर्वशक्तिवान विश्वको पिता, साथमा हुँदा हुँदै पनि फेरि यही यज्ञमा नै विघ्न आउँछ। किन आउँछ? सबै आत्माको आफ्नो आफ्नो पाठ रहेछ बाबा, आफ्नो आफ्नो ड्रामामा आफ्नो आफ्नो भएको रोल देखाउँछन्। त्यही भएर ड्रामालाई त त्यो बाबाले पनि चेन्ज गर्न सक्नुहुन्न। बाबा पनि त आफ्नो ड्रामा अनुसार सङ्ग्रामीमा आउनुपर्छ। अब यो ड्रामा अनुसार सबै कुरा। अच्छा, बाबाको उत्तर छ यी विघ्न त ड्रामा अनुसार पर्ने नै छन्। यी विघ्न त ड्रामा अनुसार पर्ने नै छन्, किनकि जब यज्ञमा असुरहरूको विघ्न पर्छ, किनकि जब यज्ञमा असुरहरूको विघ्न पर्छ तब त पापको घडा भरिन्छ। तब त पापको घडा भरिन्छ। यसमा बाबाले केही गर्न सक्नुहुन्न। यसमा बाबाले केही गर्न सक्नुहुन्न। यो त ड्रामामा निश्चित छ। यो त ड्रामामा निश्चित छ। विघ्न आउँछन् तर विघ्नसँग विघ्न आउँछन् तर विघ्नसँग तिमी आत्तिनु हुँदैन। तिमी आत्तिनु हुँदैन। बाबाले के भन्नुभयो? समर्थ बाबा साथमा हुँदा हुँदै पनि यज्ञमा विघ्न आउनुको कारण के हो? त बाबाले भन्नुभयो किनकि यो विघ्न आउनु त ड्रामा अनुसार हुनु नै छ, हैन? किनकि बाबा पनि ड्रामाको बन्धनमा बाँधिनु भएको छ। बाबालाई पनि 5000 वर्षको बादमा, हैन, ड्रामा अनुसार यस धरतीमा आउनै पर्छ भने विघ्न पनि बाबा भन्नुहुन्छ ड्रामा अनुसार हुन्छ नै, पर्छन् नै, हैन? त्यसैले बाबा भन्नुहुन्छ यी विघ्न त ड्रामा अनुसार पर्ने नै छन्, किनकि जब यज्ञमा असुरहरूको विघ्न पर्छ तब त पापको घडा भरिन्छ भन्नुहुन्छ बाबाले, हैन? यज्ञमा जब असुरहरूको विघ्न पर्छ तब त पापको घडा भरिन्छ। भरिएपछि के हुन्छ? पोखिन्छ, हैन? त्यसैले बाबाले भन्नुहुन्छ त्यसमा त मैले केही पनि गर्न सक्दिनँ भन्नुहुन्छ, हैन? किनकि हरेक आत्माहरूको आफ्नो आफ्नो पाठ, आफ्नो आफ्नो हिसाब किताब छ, हैन? यज्ञमा विघ्न आउनु पनि यो ड्रामामा फिक्स छ। त्यो ड्रामालाई कसैले पनि चेन्ज गर्न सक्दैन, हैन? यसलाई परिवर्तन गर्न सक्दैन।
त्यसैले बाबा भन्नुहुन्छ यसमा बाबाले केही गर्न सक्नुहुन्न। यो त ड्रामामा निश्चित छ, विघ्न आउँछन् तर विघ्नसँग तिमी आत्तिनु हुँदैन भन्नुभयो बाबाले, होइन? विघ्न आउँछ नआउने होइन, तर विघ्नसँग बाबाले भन्नुभयो तिमी आत्तिनु हुँदैन। गीत छ, कौन हे मात कौन हे पिता, ओम शान्ति। ओम शान्ति। बच्चाहरूले बेहदको बाबाको आदेश सुन्यौ। बाबा भन्नुहुन्छ जो यस जगतका अम्बा बाबा छन्, मम्मा बाबा छन्, यो जुन तिम्रो नाता छ देहसँग छ, किनकि देहसँग सबैभन्दा पहिला माताको र फेरि पिताको लागत हुन्छ र फेरि भाइ बन्धु आदिको हुन्छ। बाबा भन्नुहुन्छ त्यसैले बेहदको बाबाको भनाइ छ यस जगतमा तिमीहरूका जो माता पिता छन् उनीहरूबाट बुद्धि योग तोडिदेऊ। बाबाले के भन्नुभयो? बाबा भन्नुहुन्छ यस जगतमा, होइन? बाबाले भन्नुभयो नि माथि पतित जगतबाट तिमीले आफ्नो नाता तोड, होइन? र एक बाबासँग मात्रै बुद्धि योग लगायो भने मायासँग हार खाँदैनौ, त बाबाले भनिरहनु भएको छ, होइन? त फेरि पनि हाम्रो देह र देहको सम्बन्धतर्फ के हुन्छ? बुद्धि भड्किरहन्छ, होइन? पहिला माता पिता, अनि त्यसपछि भाइ बन्धु, अनि त्यसपछि मित्र सम्बन्धी, होइन? त्यसपछि फेरि छोरा छोरी सबै के हुन्छन्? आउँछन्। त्यसैले बाबाले भन्नुहुन्छ यस जगतमा तिमीहरूका जो माता पिता छन् उनीहरूबाट बुद्धि योग तोडिदेऊ। यस जगतसँग नाता नराख, किनकि यी सबै हुन् कलियुगी छिछि नाता। त बाबाले भन्नुभयो जगत अर्थात् दुनियाँ, यस पतित दुनियाँबाट बुद्धिको योग तोडेर म एकसँग जोड, अनि फेरि नयाँ जगतसँग जोड, किनकि तिमी मेरो पासमा आउनु छ। केवल नाता जोड्ने कुरा हो, अरू कुनै कुरा छैन। अरू यहाँ कुनै कुरा छैन, केवल बाबा भन्नुहुन्छ बुद्धिको नाता जोड्ने कुरा हो, होइन? त्यसैले बाबा भन्नुभयो अरू कुनै कुरा छैन, अरू कुनै मेहनत छैन। नाता उनीहरूले जोड्छन् जसलाई डाइरेक्सन मिल्छ। सतयुगमा पहिला नाता राम्रो हुन्छ, सतो प्रदान फेरि तल झर्दै जान्छन्, फेरि जो सुखको नाता छ त्यो बिस्तारै बिस्तारै कम हुन जान्छ। अहिले त बिल्कुलै यस पुरानो दुनियाँसँग नाता तोड्नुपर्छ। बाबा भन्नुहुन्छ मसँग नाता जोड, होइन? दुनियाँसँग नाता तोड बाबा भन्नुहुन्छ, तर मसँग के गर? नाता जोड। श्रीमतमा चल र जति पनि देहका नाता छन् ती सबै छोडिदेऊ। आज बाबाले के गर्नुभयो? श्रीमतमा चल, देहका सबै नाताहरू जति पनि छन् नि त्यसलाई छोडिदेऊ। आज बाबाले विशेष यसमा फोकस गर्नु भएको छ, होइन? देहसहित देहको सर्व सम्बन्धलाई बोल बाबा बार बार भनिरहनुहुन्छ, होइन? तर बाबा भन्नुहुन्छ सबैसँग नाता तोड्नुपर्छ, मसँग नाता जोड, श्रीमतमा चल, जति पनि देहका नाता छन् ती सबै छोडिदेऊ। विनाश त हुनु नै छ। बच्चाहरूले जानेका छन् बाबा जसलाई परमपिता परमात्मा भनिन्छ उहाँले पनि ड्रामा अनुसार सेवा गर्नुहुन्छ। जसलाई परमपिता परमात्मा भनिन्छ, जसलाई भगवान भनिन्छ, जसलाई दुनियाँले के गरिरहेको छ? पुकार गरिरहेको छ, त ऊ पनि के छ त? ड्रामाको बन्धनमा बाँधिनु भएको छ, होइन? बाबाले पनि ड्रामा अनुसार आएर नै सेवा गर्नुहुन्छ। उहाँ पनि ड्रामाको बन्धनमा बाँधिनु भएको छ। मनुष्यले त सम्झन्छन् उहाँ सर्वशक्तिवान हुनुहुन्छ, जसरी कृष्णलाई पनि सर्वशक्तिवान मान्छन्, उनलाई सुदर्शन चक्र दिएका छन्, सम्झन्छन् त्यसद्वारा गला काट्छन्, तर यो बुझ्दैनन् देवताहरूले हिंसाको काम कटारी कसरी गर्छन्, होइन? त बाबाले भन्नुभयो अनि त बाबा भन्दा पनि सर्वशक्तिवान के रहेछ? ड्रामा, होइन? ड्रामा नै सबैभन्दा ठुलो आमा रहेछ क्या, हरेक कुरा सिकाउने, होइन? यति सर्वशक्तिवान छ, होइन? सर्वशक्तिवान बाबा पनि के गर्नुहुन्छ त भन्दा ड्रामाको बन्धनमा बाँधिनु भएको छ, होइन? ड्रामा अनुसार नै बाबाले आएर सेवा गर्नुहुन्छ।
श्री कृष्णलाई पनि सर्वशक्तिमान भन्छन्, तर फेरि सुदर्शन चक्रको द्वारा असुरहरूको गला काट्यो भनेर देखाउँछन्। तर यो कुरा दुनियाँमा कसैलाई पनि थाहा छैन कि वास्तवमा देवताहरूले हिंसाको काम कटारी कसरी गर्न सक्छन्, यो कसरी हुन सक्छ हैन, यो थाहा छैन। त बाबा भन्नुहुन्छ उनीहरूले त गर्न सक्दैन। देवताहरूको लागि त भनिदिन्छन् अहिंसा परमो धर्म थिए, उनीहरूमा हिंसा कहाँबाट आयो हैन। यदि सुदर्शन चक्रको द्वारा असुरहरूको गला श्री कृष्णले काट्नुभयो भने एकातिर अहिंसा परमो धर्म भनेर भनिन्छ, त अर्कोतिरबाट फेरि हिंसा कहाँबाट आयो हैन। जुन दुनियाँलाई एकदम सर्वकलाले सम्पन्न सम्पूर्ण निर्विकारी अहिंसा परमो धर्म भनेर गायन गरिएको छ, फेरि अब असुरहरूको गला काट्ने बित्तिकै त त्यहाँ त हिंसाको कुरा आयो नि। त बाबा भन्नुहुन्छ यो हिंसा कहाँबाट आयो, जसलाई जो आउँछ त्यो बसेर लेखिदिएका छन्, वास्तविकता केही पनि थाहा छैन हैन। यो पनि लेखिएको छ रुद्र ज्ञान यज्ञ रच्नु भएको थियो, त्यसमा असुरहरूले विघ्न पार्थे। त बाबा भन्नुहुन्छ कति धर्मको ग्लानि गरेका छन्। बाबा भन्नुहुन्छ यी शास्त्रहरूमा त सत्य बिल्कुल आटामा नुन जति छ। कति छ बाबाले? आटामा नुन जति छ सत्य भन्ने कुरा हैन। त अर्कोतिर फेरि के गर्छन् त भन्दा फेरि शास्त्रमा पनि भनेकै छ कि भगवानले आएर रुद्र ज्ञान यज्ञको स्थापना गर्नुभयो, जुन यज्ञमा आएर असुरहरूले विघ्न ल्याउँथे हैन, विघ्न पार्थे, अबलाहरूमाथि अत्याचार हुन्थ्यो, त्यो त ठिक लेखिएको छ हैन। यो कुरा चाहिँ ठिक छ भन्नुभयो बाबाले। कुन कुरा ठिक छ? भगवानले आएर रचेको ज्ञान यज्ञमा विघ्न पार्दा हैन, असुरहरूले विघ्न पार्दथे भनेको त्यो पनि अहिले भइरहेकै छ हैन। बाबाले आएर यत्रो यज्ञको स्थापना गरिरहनु भएको छ, यहाँ अनेक प्रकारका विघ्नहरू समस्याहरू आइरहन्छन् हैन, विघ्नहरू आउँछन्। अब अबलाहरूमाथि अत्याचार हुन्थ्यो भनेर भने त्यो पनि ठिक छ भन्नुहुन्छ बाबाले हैन। केही कुरा त सत्य छन् नि। अहिले तिमीले बुझेका छौ शास्त्रहरूमा सत्य के छ झुटो के छ। भगवान स्वयं भन्नुहुन्छ यस रुद्र ज्ञान यज्ञमा विघ्न पर्छ, अवश्य भन्नुहोस् बाबाले, विघ्न जरुर पर्छ। ड्रामामा निश्चित छ यस्तो होइन, परमात्मा साथमा हुनुहुन्छ, त्यसैले विघ्न हटाइदिनुहुन्छ। यसमा बाबा के गर्न सक्नुहुन्छ? ड्रामामा हुनु नै छ, यी सबैले विघ्न पार्छन् अनि त पापको घडा भरिन्छ नि। बाबा भन्नुहुन्छ सबैले विघ्न पार्छन् अनि त बल्ल पापको घडा भरिन्छ भन्नुहुन्छ बाबा। पापको घडा भरिएपछि फेरि के हुन्छ? जरुर एक दिन न एक दिन फेरि आउँछ। बाबा सम्झाउनुहुन्छ ड्रामामा जो निश्चित छ त्यही हुनु छ। असुरहरूको विघ्न अवश्य पर्छ। आफ्नो त राजधानी जुन स्थापना भइरहेको छ, आधा कल्प मायाको राज्यमा मनुष्य कति तमो प्रधान बुद्धि भ्रष्टाचारी बन्छन्, फेरि उनलाई श्रेष्ठचारी बनाउनु बाबाको काम हो नि। आधा कल्प लाग्छ भ्रष्टाचारी बन्नमा, फेरि एक सेकेन्डमा बाबाले श्रेष्ठचारी बनाउनुहुन्छ। निश्चय हुनमा समय कहाँ लाग्छ र? यस्ता धेरै राम्रा बच्चाहरू छन् जसलाई निश्चय हुन्छ र झट प्रतिज्ञा गर्छन्। त बाबा भन्नुभयो तर माया पनि त पहलमान छ नि। कोही केही न केही मनसामा तुफान ल्याउँछ। पुरुषार्थ गरेर कर्मणामा आउनु छैन भन्नुभयो बाबाले हैन। मनसामा माया पनि कम छैन। त मायाले पहिलो तुफान केमा ल्याइदिन्छ? मनमा हैन। मनमा अनेक प्रकारको तुफान ल्याइदिन्छ, संकल्प विकल्प चलाइदिन्छ, जस कारणले बाबाको प्रति संशय आउँछ, ज्ञानको प्रति संशय आउँछ, निश्चय बुद्धि हुन दिँदैन हैन। त्यसैले बाबा भन्नुहुन्छ सबैले पुरुषार्थ गरिरहेका छन्, कर्मातीत अवस्था त भएको छैन। कर्म इन्द्रियहरूबाट केही न केही गल्ती भइहाल्छ, हुन्छ कि हुँदैन? कर्म इन्द्रियहरूबाट केही न केही गल्ती त भइहाल्छ। कर्मातीत अवस्थासम्म पुग्नमा बीचमा विघ्न अवश्य पर्छ। बाबाले सम्झाउनु भएको छ पुरुषार्थ गर्दै गर्दै अन्त्यमा गएर कर्मातीत अवस्था हुन्छ। फेरि त यस शरीरमा रहनु छैन, त्यसैले समय लाग्छ। बाबाले भन्नुभयो विघ्न केही न केही पर्छन्, एउटा विघ्न आइरहन्छन् कि केही न केही विघ्न त भइरहन्छन् भन्नुहोस् बाबाले हैन। केही न केही विघ्न त पर्छन्। कहीँ मायाले हराइ पनि दिन्छ,
बक्सिङ हो नि। विघ्न आउँदा आउँदै आउँदा आउँदै कहिलेकाहीँ फेरि मायाले नै जितिहाल्छ कि त बाबा भन्नुहुन्छ माया पनि कति बलवान छ होइन, कति शक्तिशाली छ। त्यसैले बाबा भन्नुभयो यो मायाको बक्सिङ हो नि, चाहन्छन् बाबाको यादमा रहौँ तर रहन दिँदैनन्। धेर थोर जुन समय रहेको छ बिस्तारै बिस्तारै त्यो अवस्था धारण गर्नु छ। बाबाले भन्नुभयो चल्दा चल्दै मायाका अनेक प्रकारका विघ्नहरू आउँछन्, तर भले विघ्न आइरहे पनि बाबा भन्नुहुन्छ धेरै थोरै जुन समय बाँकी छ अब त्यो समयमा बिस्तारै बिस्तारै आफ्नो अवस्थाको धारण पनि गर्नु छ भन्नुहोस् बाबाले। कोही पनि जन्मने बित्तिकै राजा त बन्दैन नि, भन्छ होइन। राजा बन्नको लागि पनि त समय लाग्छ नि त होइन, कति पढ्नुपर्छ, कति मेहनत गर्नुपर्छ, यतिकै राजा त बन्न सक्दैन होइन। त्यसैले योग्य पनि बन्न पर्यो। त्यसैले बाबा भन्नुभयो कोही जन्मने बित्तिकै राजा त बन्दैन, सानो बच्चा बिस्तारै बिस्तारै ठुलो हुन्छ नि, यसमा पनि समय लाग्छ। अब त बाँकी थोरै समय रहेको छ, सारा कुरा पुरुषार्थमा आधारित छ। ध्यान दिनु छ, मैले जसरी पनि बाबाबाट अवश्य वर्षा लिन्छु। यो कुरामा के गर्न पर्यो, ध्यान दिन पर्यो। ध्यान दिनु छ त बाबा भन्नुहुन्छ मैले बाबाबाट जसरी पनि के गर्छु, वर्षा अवश्य लिन्छु। मायाको सामना अवश्य गर्नेछु, यो प्रतिज्ञा गर्नु होइन। र प्रतिज्ञालाई फेरि के गर्नु पर्यो, निभाउन पनि पर्यो। प्रतिज्ञा त गरे त अवश्य सामना गर्छु, म बाबाको बच्चा बनेर अवश्य वर्षा प्राप्त गर्छु भनेर। तर फेरि मैले त्यो गरेको प्रतिज्ञालाई समय अनुसार फेरि निभाउन सकिनँ भने त प्राप्ति त हुँदैन। त्यही भएर बाबाले भन्नुभयो त्यसैले प्रतिज्ञा गर्छन्, माया पनि कम छैन। जति हामी प्रतिज्ञा गरेर दृढ संकल्प राखेर अगाडि बढ्छौँ नि त्यति झन् माया झन् जोरले आउँछ होइन, त्यति झन् माया आउँछ। त बाबा भन्नुहुन्छ माया पनि कम छैन, एकदम हल्का रूपमा पनि आउँछ, बलवानसँग राम्ररी बल लगाउँछ। बाबा भन्नुहुन्छ युक्तिले होइन, कहिले कुन रूप लिएर आउँछ, कहिले कुन रूप लिएर आउँछ, सधैँ एउटै रूप हुँदैन मायाको। कहिलेकाहीँ एकदम रयल रूप लिएर आएको हुन्छ, त्यो रूपलाई हामीले चिन्नै सक्दैनौँ। अनि मायाको रूप हो भन्ने चिन्न नसकेपछि फेरि के गरिन्छ, फसिन्छ होइन। त्यही भएर बाबा भन्नुहुन्छ बलवानसँग राम्ररी बल लगाउँछ भन्नु बाबाले होइन। माया पनि कम छ, को पनि युक्तिवान छ कि उसले अनेक प्रकारको युक्ति लगाउँछ। यी कुरा कुनै शास्त्रहरूमा छैनन्। बाबा भन्नुहुन्छ तिमीलाई अहिले सम्झाउँछु, बाबाद्वारा तिमीले सद्गति प्राप्त गर्छौ, फेरि यस ज्ञानको आवश्यकता नै रहँदैन। ज्ञानबाट सद्गति हुन्छ, सद्गति भनिन्छ सतयुगलाई। त्यसैले मिठा प्यारा बच्चाहरूलाई लक्ष्य मिलेको छ, यो पनि जानेका छौ। ड्रामा अनुसार वृक्ष बढ्नमा समय त लाग्छ नै, विघ्न त धेरै पर्छन्, परिवर्तन हुनुपर्छ। बाबा भन्नुभयो ड्रामा अनुसार यो वृक्ष बढ्नमा समय लाग्छ होइन। कुनै पनि हामीले बीज लगाउँछौँ भने त्यसलाई ठुलो बनाउनको लागि कति मेहनत गर्नुपर्छ होइन। उसको लागि पनि त कति विघ्न आउँछ नि, आउँदैन र होइन। त त्यस्तै बाबा भन्नुहुन्छ यहाँ पनि आउँछ, किनकि परिवर्तन त हुनुपर्छ। कौडीबाट हिरा समान बन्नुपर्छ, रात दिनको फरक छ। देवताहरूका मन्दिर अहिलेसम्म पनि बनाइरहन्छन्। तिमी ब्राह्मणले अहिले मन्दिर बनाउँदैनौ, किनकि त्यो हो भक्ति मार्ग। दुनियाँलाई यो थाहा नै छैन। अब भक्ति मार्ग खतम भएर ज्ञान मार्ग जिन्दाबाद हुनु छ। बाबाले ज्ञान मार्गलाई के भन्नुभयो, जिन्दाबाद हुनु छ। यो केवल तिमी बच्चाहरूलाई थाहा छ। मनुष्यले त सम्झन्छन् कलियुग अहिले बच्चा छ, उनीहरूको सारा आधार हो शास्त्र। शास्त्रकै आधारमा नै उनीहरूले भनिरहेका छन् होइन। शास्त्रमा नै लाखौं वर्षको कुरा बताइदिएको छ त अनि उनीहरूले कलियुगलाई अझै बच्चाको रूपमा मानिरहेका छन् होइन। बाबा भन्नुहुन्छ शास्त्र बच्चा होइन, कलियुग बच्चा होइन, अब केवल बचेको मात्रै छ। बचपन अवस्थाबाट पनि अब गुज्रिसक्यो होइन। त कलियुग पनि अब एकदम वृद्ध अवस्थामा आइरहेको छ, थोरै बचेको मात्रै छ, तर यो कुरा उनीहरूलाई थाहा छैन। त्यही भएर दुनियाँका मनुष्यहरूको आधार भनेको शास्त्र हो। शास्त्रमा जे भनेको छ त्यसैको आधारमा नै उनीहरूले मानिरहेका छन्।
तर बाबा भन्नुहुन्छ तिमी बच्चाहरूलाई त बाबा बसेर सबै वेद शास्त्रहरूको रहस्य सम्झाउनुहुन्छ। बाबा भन्नुहुन्छ अहिलेसम्म तिमीले जे पढेका छौ त्यसलाई भुल्दै जाऊ, त्यसबाट कसैको सद्गति हुँदैन। हुन त अल्पकालको सुख मिल्दै आएको छ, सदा सुख नै सुख मिलोस् यस्तो हुन सक्दैन। अहिलेसम्म जे जति सुन्यौ वेद शास्त्र आदि इत्यादि, बाबाले भन्नुभयो यसलाई भुल्दै जाऊ। हुन त तिमीले अल्पकालको लागि त्यसबाट केही प्राप्ति त गर्यौ, तर सदाकालको लागि सुख त त्यहाँबाट मिल्न सक्दैन। अब सदाकालको सुख दिनेवाला सुखको दाता शिव बाबा आएर यत्रो ज्ञानको वर्षा गराइरहनु भएको छ भने अल्पकालको सुखको पछाडि किन लागे? त्यही भएर बाबाले भन्नुहुन्छ ती कुराहरूलाई बिर्स। यो हो क्षणभङ्गुर सुख। मनुष्य दुःखमा रहन्छन्, मनुष्यले जानेका छैनन् सत्यमा दुःखको नाम निशान हुँदैन। उनीहरूले त्यहाँको लागि पनि यस्ता कुरा बनाइदिएका छन्। त्यहाँ कृष्णपुरीमा कंस थियो, यो थियो, कृष्णले जेलमा जन्म लिए, धेरै कुरा लेखिदिएका छन् हैन। श्री कृष्णको बारेमा पनि कति कुराहरू लेखिदिएको छ शास्त्रमा हैन। श्री कृष्णको जन्म पनि जेलमा भएको थियो, जहाँ कंसले बार बार दुःख दिइरहेको थियो हैन। त कंससँग धेरै सामना गर्नु परेको थियो। त बाबा भन्नुहुन्छ यस्ता धेरै कुराहरू लेखिदिएका छन्। अब श्री कृष्ण स्वर्गको पहिलो नम्बरका राजकुमार, उनले के पाप गरे होला जसलाई फेरि जेलमा जन्मिनु पर्ने, रावणसँग लड्नु पर्ने हैन, अनेक पर जन्मन नपाइकन अनेक प्रकारको सङ्घर्षको बीचमा लड्नु पर्ने हैन, घेरिनु पर्ने, उनले के पाप गरेका थिए होला नि त? बाबा भन्नुभयो उनी त सत्यको पहिलो राजकुमार हुन्। त्यसैले बाबा भन्नुहुन्छ यी हुन् दन्ते कथाहरू, यो वास्तविकता होइन हैन। किनकि श्री कृष्णलाई सत्ययुगमा कंससँग लड्नुपर्ने आवश्यकता नै थिएन, त्यहाँ कुनै युद्ध नै थिएन, त्यहाँ कुनै कंस नै थिएन। जहाँ श्री कृष्ण हुनुहुन्थ्यो त्यहाँ कंस थिएन, जहाँ कंस छ त्यहाँ श्री कृष्ण हुनुहुन्न हैन। त्यही भएर बाबा भन्नुभयो त्यो पनि अहिले बुझ्छौ जब बाबाले सत्य बताउनु भयो। बाबाले नै आएर सत्य खण्ड स्थापना गर्नुहुन्छ। सच खण्डमा कति सुख थियो, झुट खण्डमा कति दुःख छ कि छैन? जताततै झुटै झुट, झुटको खेती मात्रै छ, त्यसमा फेरि दुःख पनि त्यति नै छ। यी सबै कुरा भुलेका छन्। तिमीलाई थाहा छ हामीले श्रीमत अनुसार सचखण्ड स्थापना गरेर त्यसको मालिक बन्छौँ। बाबा सम्झाउनुहुन्छ श्रीमतमा चल्नाले तिमीले उच्च पद पाउन सक्छौ। बच्चाहरूले यो जानेका छन् हामीले यो पढाइ पढेर सूर्यवंशी महाराजा महारानी बन्नु छ। दिल पनि सबैको हुन्छ, उच्च पद पाउने सबैको पुरुषार्थ चल्छ। राम्रा पक्का भक्त जो हुन्छन् उनीहरूले चित्र साथमा राख्छन्, तब घरिघरि उनको याद आउँछ। बाबा भन्नुभयो। बाबा पनि भन्नुहुन्छ त्रिमूर्तिको चित्र साथमा राख्यो भने घरिघरि याद आउँछ। एउटा बाबाले भन्नुहुन्छ नि कई चित्रहरू आफ्नो साथमा लिएर हैन। बाबालाई याद गर्नाले हामी सूर्यवंशी घरानामा आउँछौँ। कोठामा त्रिमूर्तिको चित्र लगायो भने घरिघरि नजर सामुन्ने पर्नेछ। कोठामा पनि कसको चित्र राख? त्रिमूर्तिको हैन, त्रिमूर्ति शिवको चित्र राख हैन। ब्रह्माद्वारा स्थापना, शङ्करद्वारा विनाश, विष्णुद्वारा पालना र त्यो गराउनेवाला माथिको त शिव बाबा हैन। त्यही भएर यो चित्रलाई पनि कोठामा राख्यौ भने घरिघरि के हुन्छ, नजर त्यसैमा पर्छ। बाबाद्वारा हामी यस सूर्यवंशी घरानामा जान्छौँ। सबेरे उठ्ने बित्तिकै नजर त्यसमा जान्छ। चित्र त्यहाँ भयो भनेको नजर जान्छ त? चित्र नै छैन भने फेरि नजर कसरी जान्छ हैन। नजर नगएपछि फेरि स्मृति पनि त्यति छिटो आउँदैन। चित्र देख्ने बित्तिकै स्मृति एकदम झट्ट आउँछ। त्यसैले बाबा भन्नुभयो यो पनि एउटा पुरुषार्थ हो हैन। यो पनि एउटा पुरुषार्थ गर्नेको तरिका हो। बाबाले युक्ति सिकाउनु भयो हैन। कसरी यादको यात्रामा हामी निरन्तर रहन सकिन्छ। बिहान उठ्ने बित्तिकैदेखि लिएर साँझसम्म हामीले आफ्नो अवस्थालाई कसरी बनाउन सकिन्छ, यो पनि एउटा बाबाले युक्ति बताउनु भयो। बाबा राय दिनुहुन्छ राम्रा राम्रा भक्तहरूले धेरै पुरुषार्थ गर्छन्। आँखा खोल्ने बित्तिकै कृष्ण याद आओस् यसको लागि चित्र सामुन्ने राखिदिन्छन् हैन। दुनियाँमा पनि यस्ता भक्तहरू छन्। तिम्रो लागि अझ सहज छ।
यदि सहजै याद आएन, मायाले हैरान पार्यो भने चित्रले मद्दत गर्छन्, हैन? हाम्रो लागि त बाबालाई याद गर्न त सहज छ, तर पनि मायाले हैरान पार्छ, बाबाको यादै आउँदैन भने चित्र भयो भने त सहज हुन्छ नि भन्नुहुन्छ बाबाले। देख्ने बित्तिकै स्मृति आइहाल्छ। त्यसैले बाबा भन्नुहुन्छ, शिव बाबाले हामीलाई ब्रह्माद्वारा विष्णुपुरीको मालिक बनाउनुहुन्छ। हामी बाबाबाट विश्वको मालिक बनिरहेका छौँ। यस स्मृतिमा रहनाले पनि धेरै मद्दत मिल्छ। जुन बच्चाहरूले जानेका छन्, याद गरी गरे भुल्छन् भने बाबा सल्लाह दिनुहुन्छ, चित्र सामुन्ने राख्यो भने बाबा पनि र वर्षा पनि याद आउँछ। बाबाले बच्चाहरूलाई के गर्नु भएको छ? युक्ति सिकाउनु भएको छ, हैन? सल्लाह दिनुभएको छ, राय दिनुभएको छ, हैन? बार बार तिमीले बाबालाई बिर्सिन्छौ, भुल्छौ, हैन भने त बाबा भन्नुहुन्छ त्यसको लागि म सल्लाह दिन्छु, हैन? के सल्लाह दिनुभयो बाबाले? चित्रहरू आफ्नो सामुन्ने राख, हैन? अनि बार बार के हुन्छ? बाबाको याद आउँछ। तर ब्रह्मालाई याद गर्नु छैन भन्नुभयो। कसलाई याद गर्नु छ? शिव बाबालाई नै याद गर्नु छ। विवाह गरेपछि दलालको कहाँ याद आउँछ र? आउँछ? त बिचमा दलाल हुन्छ नि विवाह गराउनेवाला, त बाबा भन्नुहुन्छ विवाह गरिसकेपछि दलालको याद कहाँ आउँछ र? हैन? त्यस्तै हामीले बाबालाई चिनिसकेपछि बिचमा ब्रह्मा बाबुको कहाँ याद आउनु? त कसलाई याद गर्नु पर्यो? शिव बाबालाई याद गर्नु पर्यो। तिमीले बाबालाई राम्रोसँग याद गर्यौ भने बाबाले पनि तिमीलाई याद गर्नुहुन्छ। यादद्वारा याद मिल्छ। जति तिमीले याद गर्छौ त्यति याद गर्नुहुन्छ बाबाले। हामीले यादै गर्दैनौँ भने बाबाले नि कसरी याद गर्ने? जसले याद गर्छ त उसैलाई याद गर्नु पर्यो नि पहिला। त्यसैले बाबा भन्नुहुन्छ तर ब्रह्मालाई याद गर्नु छैन। बाबा भन्नुहुन्छ यादद्वारा याद मिल्छ। अहिले प्रियतमको कर्तव्यका बारेमा तिमीलाई थाहा छ। शिवका कति धेरै भक्तहरू छन्। शिव शिव भनिरहन्छन् तर त्यो गलत हो। शिव काशी, विश्वनाथ, गंगा, फेरि विश्वनाथ फेरि गंगा भनिदिन्छन्। नदीको किनारमा गएर बस्छन्। बाबा भन्नुहुन्छ यो बुझ्दैनन्। ज्ञानका सागर बाबा हुनुहुन्छ। बनारसमा धेरै विदेशी आदि जान्छन् हेर्नको लागि। ठुला ठुला घाट छन्। फेरि पनि सबैलाई बाबाको मन्दिरले त आकर्षण गर्छ। सबै उहाँको पासमा जान्छन्। मन्दिर त कसैको पासमा जाँदैन। बाबा भन्नुहुन्छ मन्दिर कसैको पासमा जाँदैन, तर मन्दिरको पासमा के गर्छन्? सबै जान्छन्, हैन? सबै जान्छन्। मन्दिरका देवताहरूले आकर्षण गर्छन्। शिव बाबाले पनि आकर्षण गर्नुहुन्छ। नम्बर 1 हुनुहुन्छ शिव बाबा। फेरि सेकेन्ड नम्बरमा यी ब्रह्मा, सरस्वती, सो विष्णु। विष्णु नै ब्रह्मा, ब्राह्मण नै विष्णुपुरीका देवताहरू, विष्णुपुरीका देवताहरू नै ब्राह्मण। अब तिम्रो धन्दा यो रह्यो, हामी नै देवता बनिरहेका छौ, त्यसैले अरूलाई पनि मार्ग बताउनु छ भन्नुभयो बाबाले। हाम्रो धन्दा अब यही नै बाँकी रह्यो कि हामी जो विष्णुपुरीको मालिक बन्नेको जुन पुरुषार्थ हामीले गरिरहेका छौँ, जो बनिरहेका छौँ, यो मार्ग हामीले अरूलाई पनि देखाउनु छ। बस हाम्रो धन्दा यही हो। त बाबा भन्नुहुन्छ अरू सबै हुन् जङ्गलमा लिएर जानेहरू। अरू दुनियाँमा जति पनि छ नि सबै कहाँ लिएर जानेहरू? जङ्गलमै लिएर जानेहरू भन्नुहुन्छ बाबा। तिमीले जङ्गलबाट निकालेर बगैँचामा लिएर जान्छौ। शिव बाबा आएर काँडाबाट फुल बनाउनुहुन्छ। तिमीले पनि यो धन्दा गर्छौ। यी कुरालाई तिमीले नै जानेका छौ। कोही राजा रानी छैनन् जसलाई तिमीले सम्झाऊ। गाइएको छ पाण्डवलाई 3 पाइला पृथ्वी मिलेको थिएन। शास्त्रमा पनि गाइन्छ पाण्डवलाई 3 पाइला पृथ्वी पनि मिलेको थिएन। बाबा समर्थ हुनुहुन्थ्यो, त्यसैले उनीहरूलाई विश्वको बादशाही दिनुभयो। मैले 3 पाइला पृथ्वी मिलेर नमिलेर के भयो, हैन? बाबा समर्थ हुनुहुन्थ्यो, सर्वशक्तिवान बाबा साथमा हुनुहुन्थ्यो, त उनीहरूलाई के मिल्यो? विश्वको बादशाही मिल्यो। त बाबा भन्नुभयो
अहिले पनि त्यही पाठ खेलिन्छ नि। बाबा हुनुहुन्छ गुप्त, कृष्णलाई त कुनै विघ्न पर्न सक्दैन। अहिले बाबा आउनु भएको छ, आएर बाबाबाट वर्षा लिनु छ। यसको लागि मेहनत गर्नुपर्छ। दिन प्रतिदिन नयाँ नयाँ पोइन्टहरू निस्किरहन्छन्, देखिनमा आउँछ। प्रदर्शनीमा सम्झाउनाले राम्रो प्रभाव पर्छ। बुद्धिद्वारा काम लिइन्छ, प्रदर्शनीबाट राम्रो प्रभाव हुन्छ। वा प्रोजेक्टरबाट केबाट प्रभाव पर्छ भन्नुहुन्छ बाबाले? प्रदर्शनीमा सम्झाउँदा चेहरामा हेरेर सम्झाउन सकिन्छ। जानेका छौ गीताका भगवान बाबा हुनुहुन्छ। त्यसैले बाबाबाट फेरि वर्षा लिने पुरुषार्थ गर्नु छ। 7 दिन दिनु छ, लेखेर देऊ, नत्र त बाहिर जाने बित्तिकै मायाले भुलाइदिन्छ भन्नुभयो बाबाले। तिम्रो बुद्धिमा आयो, हामीले 84 को चक्कर लगाएका छौँ, अब जानु छ। सतो तमो प्रधानबाट सतो प्रधान बन्नु छ। यी चित्र त साथमा हुनु नै पर्छ। धेरै राम्रा छन्। बिडला आदिले पनि यो जानेका छैनन्। यी लक्ष्मी नारायणले राज्य भाग्य कसरी लिए र कहिले तिमीले जानेका छौ। त्यसैले तिमीलाई धेरै खुसी हुनुपर्छ हैन। बिडलाको त्यति ठुलो मन्दिर बनेको छ, लक्ष्मीनारायणको मन्दिर बनाएका छन् उनीहरूले, तर पनि उनीहरूले त्यो राज्य भाग्य कहिले र कसरी प्राप्त गरे भन्ने कुरा थाहा छैन। तर तिमी बच्चाहरूले जानेका छौ भन्नुभयो बाबाले। त्यसैले तिमीलाई धेरै खुसी हुनुपर्छ। लक्ष्मीनारायणको चित्र लिएर झट कसैलाई सम्झाउँछौ, उनीहरूले यो पद कसरी पाए। यी कुरा बुद्धिद्वारा बुझ्ने र बुझाउनु पर्ने हुन्। उच्च लक्ष्य उच्च छ। जो जस्तो शिक्षक छ उसले त्यस्तै नै सेवा गर्छ। हेर्नुहुन्छ कसले सेन्टर सम्हालिरहेका छन्। आफ्नो अवस्था अनुसार। नशा त सबैलाई छ, तर विवेकले भन्छ सम्झाउने जति होशियार हुन्छ त्यति सेवा राम्रो हुन्छ भन्नुभयो बाबाले हैन। त्यो हो सबै त होशियार हुन सक्दैन। त बाबा भन्नुहुन्छ सबै होशियार हुन त सक्दैन। सबैलाई एकै प्रकारको शिक्षक मिल्न सक्दैन। जसरी कल्प पहिला चलेको थियो त्यस्तै नै चलिरहेको छ। बाबा भन्नुहुन्छ आफ्नो अवस्थालाई जमाइराख। कल्प पहिला जसरी चलेको थियो त्यसरी नै चलिरहन्छ, त्यो त हुन्छ नै। तर फेरि पनि बाबा भन्नुहुन्छ आफ्नो अवस्थालाई के गर, जमाइराख। कल्प पहिला अनुसार नै हुन्छ भनेर फेरि अवस्था बिगार्ने चाहिँ होइन। आफ्नो अवस्था बनाउनको लागि आफूले पुरुषार्थ त गर्न पर्यो। त्यही भएर बाबा भन्नुहुन्छ कल्प कल्पको बाजी हो। देखिएको छ कल्प पहिला जस्तै हरेकको पुरुषार्थ चलिरहेको छ। बाबा भन्नुहुन्छ हामी भन्छौँ कल्प पहिला पनि यस्तै भएको थियो, फेरि खुसी हुन्छ, शान्ति पनि हुन्छ। बाबा भन्नुहुन्छ कर्म गर्दा गर्दै बाबालाई याद गर। बुद्धिको योग त्यहाँ लागिरह्यो भने धेरै कल्याण हुन्छ। जसले गर्छ उसैले पाउँछ। राम्रो गरे राम्रो पाउँछ। मायाको मतमा सबैले नराम्रो नै गर्दै आएका छन्। अब के मिलेको छ? श्रीमत मिलेको छ हैन। मायाको मतमा बाबा हुनुहुन्छ सबैले नराम्रो नै गर्दै आए। अहिले बाबाबाट श्रीमत मिलेको छ। श्रीमतले के हुन्छ? राम्रो हुन्छ। राम्रो गर्यो भने राम्रै हुन्छ। हरेकले आफ्नो लागि मेहनत गर्छ, जस्तो गर्छ त्यस्तै पाउँछ। त्यसैले किन मैले योग लगाउँदै सेवा नगर्ने त? बाबा भन्नुभयो मेहनत गर्नुपर्छ नि। जसले जे गर्छ त्यस्तै पाउँछ हैन। जस्तो गर्यो त्यस्तै फल पाउँछ भने मैले किन बाबालाई याद गर्दै सेवा नगर्ने त हैन। तपाईहरु बाबाले भन्नुभयो योगबाट आयु बढ्छ, यादको यात्राद्वारा निरोगी बन्नु छ। त्यसैले किन हामी बाबाको यादमा नरहने? योगबाट आयु बढ्छ हैन। त बाबा भन्नुहुन्छ धेरै हामी निरोगी बन्छौँ भने बाबाको यादमा किन नरहने त हैन। यथार्थ कुरा हो भने किन हामीले कोसिस नगर्ने? यदि यो यथार्थ कुरा हो भने कोसिस किन नगर्ने त? फेरि बाबा भन्नुहुन्छ ज्ञान त बिल्कुलै सहज छ। साना बच्चाहरूले पनि बुझ्छन् र बुझाउँछन्, तर उनीहरू योगी त ठहरिएनन् नि। त बाबा भन्नुहुन्छ यो त पक्का गराउनुहोस्, बाबालाई याद गर्नुहोस्। जसले सम्झन्छन् घरिघरि भुलिन्छ, उनको लागि चित्र राखिदेऊ। जसले सम्झिन्छन् मैले घरिघरि बाबालाई बिर्सिन्छु भन्छन्, त उनको लागि बाबाले भन्नुहुन्छ विशेष गरेर के गर, चित्र राखिदेऊ।
होइन, उसलाई स्मृति आओस्, त्यो पनि राम्रो हो। बिहानै चित्रलाई देख्ने बित्तिकै याद आउँछ। शिव बाबाबाट हामीले विष्णुपुरीको वर्षा लिइरहेका छौँ। यो त्रिमूर्तिको चित्र नै मुख्य हो, जसको अर्थ त तिमीले अहिले बुझेका छौ। दुनियाँमा यस्ता त्रिमूर्तिका चित्रहरू कसैको पासमा हुँदैनन्। यो त बिल्कुलै सहज छ। हामीले लेखौँ वा नलेखौँ, यो त सबैले जानेका छन्। ब्रह्माद्वारा स्थापना, विष्णुद्वारा पालना। हामीले लेखौँ या नलेखौँ, यो कुरा सबैलाई थाहा छ कि ब्रह्माको द्वारा स्थापना र विष्णुको द्वारा पालना। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ। नमस्ते बाबा, नमस्ते, गुड मर्निङ। ओम शान्ति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। ओम शान्ति। ओम शान्ति। धारणाको लागि मुख्य सार। पहिला पोइन्टमा, मायाको बक्सिङमा कहिल्यै पनि
मायाको बक्सिङमा कहिल्यै पनि हार नहोस्। मायाको बक्सिङमा कहिल्यै पनि हार नहोस्, यसको ध्यान राख्नु छ। यसको ध्यान राख्नु छ। कल्प पहिलाको स्मृतिले आफ्नो अवस्थालाई जमाउनु छ। आफ्नो अवस्थालाई जमाउनु छ। खुसी र शान्तिमा रहनु छ। खुसी र शान्तिमा रहनु छ। बाबाले पहिला पोइन्टमा भन्नुभयो, मायाको बक्सिङमा कहिल्यै पनि हार नहोस्, यसको ध्यान राख्नु छ। कल्प पहिलाको स्मृतिले आफ्नो अवस्थालाई जमाउनु छ। खुसी र शान्तिमा रहनु छ। दूसरा पोइन्ट, आफ्नो भलो गर्नका लागि श्रीमतमा चल्नु छ। श्रीमतमा चल्नु छ। यस पुरानो दुनियाँबाट नाता तोड्नु छ। यस पुरानो दुनियाँबाट नाता तोड्नु छ। मायाको तुफानबाट बस्नको लागि चित्रलाई सामुन्ने राखेर बाबा र वर्षालाई याद गर्नु छ। बाबा र वर्षालाई याद गर्नु छ। बाबाले दूसरा पोइन्टमा भन्नुभयो, आफ्नो भलो गर्नका लागि श्रीमतमा चल्नु छ। यस पुरानो दुनियाँबाट नाता तोड्नु छ। मायाको तुफानबाट बच्नको लागि चित्रलाई सामुन्ने राखेर बाबा र वर्षालाई याद गर्नु छ। आजको वरदान छ, निर्बल आत्माहरूमा शक्तिहरूको फोर्स भर्ने। निर्बल आत्माहरूमा शक्तिहरूको फोर्स भर्ने ज्ञानदाता सो वरदाता भव। ज्ञानदाता सो वरदाता भव। बाबाले वरदान दिनुभयो, निर्बल आत्माहरूमा शक्तिहरूको फोर्स भर्ने ज्ञानदाता सो वरदाता भव। विस्तार छ, वर्तमान समयमा निर्बल आत्माहरूमा त्यति शक्ति छैन। अहिले आत्माहरू के छन्, एकदम कमजोर छन्, निर्बल छन्। त बाबा भन्नुभयो, वर्तमान समयमा निर्बल आत्माहरूमा त्यति शक्ति छैन, जस कारण छलाङ मार्न सक्दैन, जस कारण पुरुषार्थमा तीव्र रूपले अगाडि बढ्न सक्दैन। किनकि सानो सानो परिस्थिति आउने बित्तिकै पछाडि हटिहाल्छ, होइन, त्यही अल्झिन्छन्, होइन।
त बाबा भन्नुहुन्छ जस कारण छलाङ मार्न सक्दैनन् उनीहरूलाई एक्स्ट्रा फोर्स चाहिन्छ, एक्स्ट्रा फोर्स बाबा भन्नुभयो। त्यसैले तिमी विशेष आत्माहरूको स्वयंमा विशेष शक्ति भरेर उनीहरूलाई उठाउनुपर्छ। त्यसैले बाबा भन्नुहुन्छ तिमी भनेको विशेष आत्मा हो होइन, तिमी विशेष आत्माहरूले स्वयंमा विशेष शक्तिलाई भर र त्यो शक्तिको द्वारा ती कमजोर आत्माहरूलाई के गर्नुपर्छ, उठाउनुपर्छ होइन, उनीहरूलाई उठाउनु छ। यसको लागि ज्ञानदाताको साथसाथै शक्तिको वरदाता बन होइन, आफूमा त्यो विशेष शक्तिलाई भरपुर गरेर कमजोर आत्माहरूलाई, निर्बल आत्माहरूलाई फोर्स दिएर उठाउनको लागि त बाबाले भन्नुभयो ज्ञानदाताको साथसाथै के बन, शक्तिको वरदाता पनि बन होइन। यति शक्ति आफूमा जम्मा गर ताकि अरूलाई दिन सकियोस् होइन, जुन शक्तिको द्वारा अरूलाई उठाउन सकियोस्। रचयिताको प्रभाव रचनामा पर्छ। बाबाले भन्नुभयो रचयिताको प्रभाव कसमा पर्छ, रचनामा पर्छ। त्यसैले वरदानी बनेर आफ्नो रचनालाई र सर्वशक्तिहरूको वरदान देऊ। बाबाले भन्नुभयो त्यसैले वरदानी बनेर आफ्नो रचनालाई सर्वशक्तिहरूको वरदान देऊ। अब यसै सेवाको आवश्यकता छ। समय अनुसार बाबा भन्नुहुन्छ अब वरदानी बनेर आफ्ना रचनाहरूलाई होइन सर्वशक्तिहरूको वरदान दिनेको आवश्यकता अहिले छ भन्नुभयो बाबाले। अब यसै सेवाको आवश्यकता छ। स्लोगन छ साक्षी भएर हर खेललाई हेर्यौ भने साक्षी भएर हर खेललाई हेर्यौ भने सुरक्षित पनि रहन्छौ, सुरक्षित पनि रहन्छौ र अनि मजा पनि आउँछ। बाबाले भन्नुभयो साक्षी भएर हर खेललाई हेर्यौ भने सुरक्षित पनि रहन्छौ र मजा पनि आउँछ भन्नुहुन्छ बाबाले। आउँछ कि आउँदैन? हरेकको पाठलाई साक्षी भएर हेर होइन, कसैको पाठलाई देखेर विचलित हुनु छैन, दुखी हुनु छैन। चाहे सुखको पाठ होस् चाहे दुःखको पाठ होस्, हरेकको आफ्नो आफ्नो पाठ छ। त्यसैले बाबा भन्नुहुन्छ यो खेललाई साक्षी भएर हेर्यौ भने स्वयं पनि सुरक्षित रहन्छौ र अनि मजा पनि आउँछ भन्नुहुन्छ बाबाले। अच्छा, ओम शान्ति। बाबाले साथमा के भन्नुभयो आज? जगतको पतितहरूलाई नाता छोडेर, पतित जगतबाट नाता तोडेर एक बाबासँग नै के गर्नु छ, बुद्धियोग लगाउनु छ होइन, नाता जोड्नु छ। तब मायासँग हार हुँदैन, मायासँग हार खान, माया हार हुन सक्दैन। मिठे बच्चे पतित जगतबाट नाता तोडेर एक बाबासँग बुद्धियोग लगायो भने मायासँग हार हुन सक्दैन। प्रश्न समर्थ बाबा साथमा हुँदा हुँदै पनि यज्ञमा अनेक विघ्न किन पर्छन्, कारण के हो? उत्तरमा यी विघ्न त ड्रामा अनुसार पर्ने नै छन्, किनकि जब यज्ञमा असुरहरूको विघ्न पर्छ तब त पापको घडा भरिन्छ। यसमा बाबाले केही गर्न सक्नुहुन्न, यो त ड्रामामा निश्चित छ। विघ्न आउँछन् तर विघ्नसँग तिमी आत्तिनु हुँदैन भन्नुभयो बाबाले। अच्छा, ओम शान्ति।